आमा म गएँ है। ल राम्ररी जानु। 12 वर्षमा एकपटक लागेको मेला हो, भिडभाड निकै हुन्छ, फेरि हुलमुलमा नपर्नु नि है बाबु। ओहो आमा, म अझ केटाकेटी त छैन नि, फेरि त्यो पनौती नगएको ठाउँ पनि त होइन नि, म गएँ। कृष्ण घाम छँदै फर्किनु है। मुरली थोरै छ, म आइहाल्छु नि। अम्मै अम्मै पुप्पु कृष्ण गइसके? भर्खरै गयो किन? ना बिरामरी पक्या थियो। ओहो मैले पनि थुस्तुकै बिर्सेछु भन्नलाई। जान पेपरतिर पुगेको होला, छिटो भनेर आइहाल्छ। राधा अम्मै अम्मै कति छिटछिटो हिँडेको, के न बित्ला जस्तो। आफूलाई उहाँ खोज्दाको साथी। छिटो भन, के ल्याउनु पर्यो? मलाई हतार भइसक्यो जान। केही पनि ल्याउनु छैन। केही ल्याउनु छैन भने यो स्वास र फ्या फ्या गर्दै किन दौडेर आएकी त? हिँड्ने बेलामा तिम्रो अनुहार हेर्न पाइन नि। अनि अब त हेर्न पुग्यो होला नि। पुग्यो। तपाईहरु को हो? मैले त चिनिन नि। हाम्रो परिचय पछि दिउला, अहिले हिँड। तिमीहरू यसरी यहाँ किन आएको? यहाँ मेरो बहिनी कसरी हात लगायो भने यस मनबाट अर्को पनि खुट्टा भाँच्दै। हिम्मतिलो रहेछ। केटा हो, यसको बोल्ने मुख ताल्दियो र हात पनि पान्दियो। उता मोटरसाइकल रहेछ, प्लिज फलो गरौँ। मास्टर ह्यान्डल समात देखो त।
पकड़ तपाईं त तमासा हेरेर गफ गर्न पाए पुग्यो कम से कम यो बन्धन खोलिदिने तेरो बुद्धि आएन आउनुस् आछु भन म कस्तो नाच्छु हो अब मेरो बुद्धि कहाँ रह्यो आछु यही पो रहेछ बाबु तिमी त मेरो छोरा जस्तै रहेछौ काटी कुटी धन्य छन् ती आमा जुन आमाले जन्म दिए पनि अघिल्लो जन्ममा त तिमी मेरै छोरा हुनुपर्छ अघिल्लो जन्ममा किन यसै जन्ममा मलाई आफ्नो छोरा ठान्नुस् न होइन तिमीहरूले तपाईँलाई कहाँ लाँदैथे थाहा छैन तिमीले मलाई आज यी दुष्टहरूको पन्जाबाट बचाएर ठुलो गुण लगायो एउटा छोराले आमाप्रति गर्नुपर्ने कर्तव्य त्यो तिमीले पुरा गर्यो कर्तव्य गर्न आफ्नो आमाको कोखबाट जन्मिनु पर्छ भन्ने के छ र मान्छे कर्म गर्न जन्मन्छ त्यसो त म शान्ति प्रिय मान्छे हुँ हरामीको खान्न अनि हाम्रो बुढीले हरामीलाई छोड्नु पत्ता हुन्न रिठे त पनि ठाउँ न ठाउँ प्याच बोल्छस् तिमीहरू दुवैजना रमाइलो रहेछौ तपाईँलाई कहाँ पुग्नु पर्ने हो हिँड्नुहोस् हामी पुऱ्याइदिन्छौँ बस आएको ए बस रोक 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 ल बाबु जान्छु है मेरी आमालाई लिएर जानेलाई म बाँकी छाड्दिन मामा म एकै गरेर उनीहरूलाई खतम पारिदिन्छु विष्णु रिसका बुद्धिका अर्को गर्नु राम्रो हुँदैन बाबु फेरि उनीहरू को हुन् प्रजालाई कहाँ लगेका छन् केही पनि त थाहा छैन तिनीहरू जोसुकै हुन् मामा आकाश पाताल एक गरेर भए पनि म आमालाई लिएरै आउँछु छोरा हौ तिनी आमाको दुध पिएको छु मैले
राधा ती मामाको हेरचाह गर्नु म गएँ। हे पशुपतिनाथ कृष्णको रक्षा गर प्रभु। रक्षा होइन काजी, भीख मागेर स्वर पाइँदैन। सदा फेला नपर्दा हाम्रो के परिणाम हुन्छ त्यो तिमीहरूलाई राम्रोसँग थाहा छ र तिमी पनि यो अपतालीको अंशार हौ। तर श्रद्धा देवीले हजुरको ढोकामा र त्यो केटालाई आर्यघाटमा पुर्याउन एक मौका पाऊ। चुक्यो भने रिभल्भर तपाईँको, छाती हाम्रो। हेर्नु यति आउँदैछ। बालेलाई आर्यघाट पनि पुर्याउनु नपर्ने भयो। यहीँ मत जस्तो छ। छिटो पुलिस आइपुग्ने अर्को झन्डेर परिन्छ। कस्ता निष्ठुरीहरू रहेछन्, मरुन्जेल कुटेर गए। अरे गुरु तपाईँ कसले तपाईँको यस्तो अवस्था बनायो? हे भगवान्, मैले यो के देख्नु पर्यो? यस्तो मैले यो के देख्नु पर्यो? अब म के गरौँ? भाइ हेर्ने काम नगरौँ, पहिला अस्पताल लिएर जाउँ, नबचिहाल्छ कि। अहिले कस्तो छ गुरुलाई? रगत हुने भएकोले रगत दिनुपर्छ। रगत दिने प्रबन्ध मिलाउनुहोस् र अपरेसनको लागि 3000 रुपियाँको प्रबन्ध मिलाउनुहोस्। छिट्टो। नेपाली बुढी होइन म। अरे गुरु तपाईँ यहाँ गोपी अस्पताल में था ना, अनेक जान था 100 रुपया। गुरु वो सपना त देखिरहेको छुइनँ। तपाईँ यहाँ हो भने त्यो चाहिँ को हो? त्यो पुरुष त तपाईँ जस्तै छ, एकै घाइते छ। म त तपाईँ भनेर अस्पताल पुर्याएर काकीलाई भन्न आएको। के भनिस्? यो दुनियाँमा मेरो जस्तो रूप लिएर अर्को मान्छे पनि जन्मेको रहेछ? रहेछ गुरु रहेछ। छिट्टो जाऊ, क्याम्पमै रगत दिन पाएन भने जेल पनि जान सक्छ। हिँड जाऊ। गोपी, तिम्रो रगतले गर्दा कृष्णको जीवन बच्यो। गुरु दिन भइसक्यो कृष्ण हराएको, आज पनि आइपुगेन।
के गर्ने दाइ? त्यत्रो ठुलो काठमाडौँ शहरमा कहाँ खोज्ने? अरू प्रहरीका रिपोर्ट लेखिहाल, कतै पत्ता लागिहाल्छ कि? हुन दाइ, प्रहरीमा रिपोर्ट लेखायो भने झन् अर्को महाभारत मचिन सक्छ। दुष्ट दुर्योधनले फेरि पनि यहाँ मान्छे नपठाउला भन्न सकिँदैन दाइ। यो ठाउँ छोड्नु नै कल्याण हुनेछ बहिनी। पशुपति नजिक मित्र पार्कनिर मेरो माइली बहिनीको घर छ। कृष्ण आएपछि केही दिनको लागि त्यही गरेर बस्न हुन्न बहिनी? हुन्छ नि दाइ, त्यहाँ गयो भने दाइको औषधि गर्न पनि सजिलो हुन्छ। कृष्ण हराएदेखि राधा पनि निरस भएकी छे। आज पनि राधा चौतारीमा कृष्णको बाटो हेरेर बसिरहेकी खोली। यो सृष्टिमा एउटै रूप भएको दुईजना मान्छे हुन्छ भनेर कसले भन्न सक्छ र? तपाईको रगतबाट मैले पूर्ण जीवन पाएको यथार्थ म कहिले भुल्न सक्दिनँ। जीवन हर कोहीले पाएको हुन्छन् कृष्ण। तिमीलाई भेटेपछि मैले एउटा आफन्तपनको अनुभव गरिरहेको छु जुन म अभिव्यक्त गर्न सकिरहेको छैन। मेरो पनि यही अवस्था छ दाइ। दाइ, तपाईको ऋणले जन्म त तिर्न नसकुला, तर अर्को जन्म कृष्ण। आफन्त मानिसकेपछि आफन्तले गरेको सेवा ऋण हुँदैन, कर्तव्य हुन्छ कृष्ण। मैले त्यो कर्तव्य मात्र गरेको हुँ दाइ। कृष्ण, अब तिमी घर जाऊ। आमा चिन्तित भइरहनु भएको होला। कृष्ण, आमालाई मेरो प्रणाम दिनु। घरमा तालचा झुन्डिनुको मतलब हो सत्ताले हामी भन्दा अगाडि नै फड्को हानि। मेरो नाम दुर्योधन हो। कौडा खेल्न नजाने पनि पासा खेलेको मैले देखेको छु। दाइ, तपाईको लागि अलिकति चाउलो बनाएर ल्याएकी छु, खानुहोस्। खाना त मन छैन, नखाऊ होला बहिनी। होइन मामा, त्यसरी कहाँ हुन्छ र? अन्न पानीको शरीर हो, केही त खानै पर्छ नि। त्यसै कसरी रुत्ला र? त्यसै त मुख नमिठो छ। त्यही माथि नथला परेर तिमीहरूमा घरको बोझहरू सारा थुपार्नु परेको अर्को चिन्ता छ। दाइ पनि कृष्ण हुँदा तपाईँले चिन्तै लिनु पर्दैन। दाइ, परिस्थितिले हामीलाई निर्धन बनाए तापनि मनको हामी धनी छौं। धनी गरिब भन्ने कुरा भाग्यको खेल होइन गोपी, मनको सोचाइ हो। माया प्रीतिमा जातपात, ठुलो सानो धनी गरिबको भेदभावै हुँदैन। भेदभाव हुँदैन भनेर तिमी भन्छौ, म भन्छु, तर जुन संस्कारमा हामी बाँचिरहेका छौं त्यो संस्कारले भन्दैन पिङ्की। माया
संस्कारको होइन, प्राकृतिक कानुनको हैकम चल्छ। यसको फैसला बोलीले होइन, आत्माले गर्छ। मेरो आत्मा तिमीमा विलीन भइसकेको छ। मेरो यो समर्पणलाई कुनै पनि संस्कारले तोड्न सक्दैन। मेरो सर्वस्व तिमी हौ, मात्र तिमी। मेरो उच्चवास, मेरो हृदयको ढुकढुकी नै तिमी हौ पिंकी, बस तिमी। दिन बित्न लाग्यो, घर जाने होइन पिंकी? यो दिन किन बित्छ? बित्ने क्रम किन रोकिँदैन? यदि सूर्योदय भएर सूर्यास्त नहुँदो हो त हामीले छुटिनु कहिले पर्ने थिएन। छुट्टा छुट्टै होइन मालिक, दुवैजना टाँसेर बसेका थिए। यो हुन सक्दैन। काजी, तिमी के भन्दैछौ तिमीलाई थाहा छ? आँखाले देखेको कुरा गर्दैछु मालिक। पिंकी र त्यो केटाको हिमसिङ बढेको पनि निकै दिन भइसकेको छ। श्रद्धा देवीलाई हामीबाट छुटाएर लैजाने केटो पनि त्यही बुझ्नुभयो? त्यही हो भने त्यो केटा अहिलेसम्म कसरी जिउँदो रहेछ? यही कुरो त म पनि बुझ्न सकिरहेको छैन मालिक। मैले बुझेँ काजी, मैले बुझेँ। आफ्नै घरमा झमेरा लागेको मैले आफै थाहा पाएको रहन्छु। मेरो नाम पनि दुर्योधन हो। कौडा खेल्न नजाने पनि पासा खेलेको देखेको छु। गोपी सज्जन छ कि दुर्जन छ त्योभन्दा राम्रोसँग म जान्दछु। आजसम्म जे भयो भयो। भोलिदेखि त्यो हरामीसँग हिँडेको थाहा पायो भने त्यो दुईटी खुट्टा बाँचेर राखिदिन्छु। बुझ चण्डाली? तसँग बस गर्ने मसँग समय छ। त्यो मेरो अन्तिम निर्णय हो। त्यसो भए मेरो पनि निर्णय सुन्नुहोस् ड्याडी। म गोपीलाई माया गर्छु। मुख चलाउँछ? म एक पटक होइन 1000 पटक भन्छु, म गोपीलाई माया गर्छु, माया गर्छु। के भने कुलङ्गा? यो के गर्नु भएको? यो सबै तिम्रो लाड प्यारको परिणाम हो कल्पना। इज्जतदार घरकी छोरीले कसरी बस्नुपर्छ त्यो यसलाई सम्झाइदे। नत्र भने म विस्फोट हुनु पर्यो भने त्यसको परिणाम भयङ्कर नराम्रो हुनेछ। राम्रो परिणाम त कहिले भएको छ यो घरमा? कति सजिलै छोरीमाथि शासन चलाउनु भएको छ। कहिले सोच्नु भएको छ यो आमा नभएकी टुरी छैन मैले आफ्नो जवानी बिर्सेर कसरी यो उमेरसम्म पुर्याएँ? तपाईँले हामी आमा छोरीको सुख दुःखलाई कहिले बुझ्ने कोसिस गर्नु भएको छ? त्यसै झम्टेर पागल जस्तो झम्टेर समस्या समाधान हुँदैन बिनाजु। हो, म पागल भएको छु। तिमीहरूले मलाई पागल मात्र किन? तिमीहरूले मेरो इज्जत बजारमा लगेर निलाम गर्न मात्र बाँकी राखेका छौ। तपाईँको इज्जतको निलाम हामीले होइन, तपाईँ आफैले गर्दै हो। बाबु भएर पनि आफ्नो सन्तानको अलिकति पनि माया छैन तपाईँलाई? अरू मलाई केही थाहा छैन। भोलिदेखि पिङ्की क्याम्पस आउनु जानुदेखि बाहेक अन्यत्र कहीँ गएको थाहा पायो भने कल्पना म तँलाई पनि बाँकी राख्ने छैन। धैर्य गर। यो अभाग्यवन्ती तिम्रो साथमा छ पिङ्की, धैर्य गर। यसको कति छ? इसको 5 रुपया। अनि यसको? इसको 15। यसको नि? इसको 25 रुपया। मलाई यही दिनुहोस् न। खोजिरहेको ऊ भने यहाँ नाटक गरिरहेछ। हेर न, ड्याडीले हाम्रो विषयमा सबै कुरा थाहा पाउनु भएछ। हिजो यो कसलाई भनिरहनु भएको मेम साहब? तिमीसँग कुरा नगरेर के बाटोमा हिँड्ने मान्छेसँग कुरा गर्छु त? अनि ड्याडीले तिमीसँग भेट्यो भने अबदेखि खुट्टा भागिदिन्छु भन्नुभएको छ। ठिकै त भन्नुभयो नि। यसरी बढेकी छोरी चेलीले बरालेर हिँड्नु राम्रो हुँदैन। यो तिमी भन्दैछौ? अनि के त? तपाईले मलाई भनेपछि मैले के बाटो हिँड्ने केटीलाई भन्ने त? ओहो, अब त यो नाटक बन्द गर प्लिज, मेरो कुरा त सुन। पैसा बिना चिजमा मेरो दिमाग किन भुट्नुहुन्छ? कम से कम 2000 रुपियाँको व्यापार त गर्न दिनुहोस्। अब यो भन्दा पनि नाटक गर्यो भने म यो तिम्रो बाँसुरी फुलेली सब भागवती बाबालाई
मलाई भने कस्तो अप्ठ्यारो परिरहेछ ऊ भने जिस्किरहन्छ तिमी मेरो कुरा सुन्ने कि नसुन्ने जबरजस्ती सुनाउन चाहनुहुन्छ भने सुनाउनुस् ड्याडीले मलाई खुब गाली गर्नु भयो मैले पनि नडराइकन भने कि म तिमीसँग माया गर्छु तब त तपाईँको बहादुरीको प्रशंसा गर्नै पर्छ एउटा कुरा भन्नुहोस् माया पनि त्यति चाँडै कसरी हुन्छ तपाईँको माया केले बनेको छ म पनि त एकचोटि हेरौँ तिम्रो खप्परले हर वखत मसँग जिस्किरहन्छ म तिम्रो खेलाउन हो कि क्या हो तपाईँले गरेको कुरासँग मलाई केही मतलब छैन मैसाब अब आएर भन तपाईँलाई चिन्दिन भनेर नचिन्ने मान्छेलाई कसरी चिन्ने भन्ने त त्यसो भए म तिम्रो कोही होइन होइन ठिक छ मैले पनि जानेकी छु मेरो बेइज्जतीको बदला म लिइहाल्छु लिनुहोस् कसलाई सुनाउनुहुन्छ अनेक आउँछन् चिन्नु नजान्नु खचेडी माग्नु यो खुस्केपछि कसको के लाग्छ पिंकी ए पिंकी ए पिंकी ओ मैम साहब अरे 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 पचाइ तिमीलाई पर्खी बस्ने तिमी भने मलाई तिम्रो अनुहार पनि हेर्नु छैन ओहो अनुहारै देखाउन नहुने गरी मैले त्यस्तो अपराध के गरेँ तिम्रो नाटक देखेर म यति आइसके ढोङ्गी बहुरूपी नाटक गर्न लाज लाग्दैन के लोग्ने मान्छे बनेर हिँड्छौ हरिया लाएर हिँड न ल भइगयो तिमी भन्छौ भने त्यो पनि मन्जुर छ मैले तिमीलाई राम्ररी चिने तिम्रो औकात पनि देखे तिमी बहुरूपी हौ ठाउँ गौ आवारा हौ आई हेट यु ए पिंकी तिमीले के भनेकी हो तिम्रो गोपीको एउटै रूप छ एउटै परिचय छ तिम्रो गोपी मात्र तिमीलाई चोखो माया दिने औकात राख्छ इडियट प्रेम गर्न हैसियत चाहिन्छ आई हेट यु गोपीले मसँग त्यस्तो व्यवहार किन गर्यो किन म गोपीलाई हृदयदेखि नै चाहन्छु तर गोपीले मेरो मायाको उपहास गरिदियो के मेरो मायामा सत्यता छैन गोपीले मलाई कपट गर्ने प्रयत्न किन गर्यो मसँग झुटो प्रेम गर्ने नाटक किन रच्यो मेरो हृदयलाई चोट किन पुर्यायो किन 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 भोले शंकर अब त तिमी खुसी छौ होइन सुता ढुक्कसँग सुता तिमीलाई मेरो केको चिन्ता जीवनमा पहिलो पल्ट मैले पिंकीको माया पाएको थिएँ थाहा छ पिंकीले मेरो माया माथि थप्पड हानी थप्पड के मसँग उसित माया गर्ने हैसियत छैन के माया गर्नुको लागि हैसियत चाहिन्छ तिमीले भन तिमी बिच प्रेम पागल भएका थियौ तिम्रो प्रेमिका अग्निकुण्डीमा होमिँदा तिमीले कत्रो यात्रा गरेका थियौ सम्झना छ सम्झना थाहा छ मलाई तिमी पनि त्यो पिंकी जस्तै मलाई अनाथ र टुलो बनाउन चाहन्छौ हो म अनाथ छु म टुलो छु म अनाथ छु तेरी आमा जिउँदो हुँदाहुँदै पनि त आफूलाई किन अनाथ भन्छ छोरा भन् होइन तिमी मेरी आमा होइनौ छोरा भगवानको लागि भए पनि त्यसो नभने म तेरी आमा हो छोरा आमा हो तिमी झुटो बोल्दैछौ नेपाली बुढी तिमी झुटो बोल्दैछौ तिमी यहाँबाट जाऊ म प्रेम गर्न हैसियत नराख्ने मान्छे हो तिमी जाऊ म भोले शंकरसँग आफ्नो हैसियतको बारेमा कुरा गर्दैछु तिमी जाऊ नेपाली बुढी यहाँबाट जाऊ त्यसो नभन् छोरा त्यसो नभन् तैँले भनिस् भने म जे पनि गर्न तयार छु छोरा तर त्यसो नभन् मेरो छोरा होइन भनेर नभन् छोरा नभन्
हिजोदेखि अन्न पानी छाडेर बसेकी छौ। यसरी भोकभोके कति दिनसम्म बस्ने भन त? ल उठ, अब खाना खाने उठ। जहिलेसम्म बाँच्न सक्छु बाँच्छु। मलाई गोपीले धोका दियो आन्टी। पिङ्की, यो गोपीको साथी होइन? चिठा? पिङ्की दिदी, गोपी गुरुले अन्न पानी सबै त्यागेर बस्नु भएको छ। तपाईँ आउनु भएन भने अनर्थ हुन सक्छ। रिद्धि, यता तिम्रो यो अवस्था छ, उता गोपी। तिमीहरू दुवैजना ज्यान फ्याँक्न आतुर छौ, आखिर किन? आन्टी म जान्छु जान्छु। मान्छु कि मेरो केही हैसियत छैन, म गरिब छु, यो साँचो हो। दुनियाँको कुनै पनि काम म गर्न सक्छु, तर तिमीलाई धोका दिन म कदापि सक्दिनँ। आफूभित्रको वेदना त म दबाउन सक्छु, तर तिमीसँगको बिछोड म खप्न सक्दिनँ। मायाको त्यो गहिराईमा म पुगिसकेको छु, जहाँबाट म फर्कन सक्दिनँ। यहाँसम्म कि तिमीलाई चोट लाग्दा मलाई दुख्छ। मलाई माफ गरिदेऊ, मैले तिमीलाई चिन्न सकिनँ गोपी। म तिमीलाई हृदयदेखि नै पूजा गर्छु। तिमी मेरो देवता हौ। यो जन्ममा मात्र होइन, 7 जन्मसम्म पनि तिम्रो र मेरो आत्मालाई कसैले छुट्याउन सक्दैन। के चाहन्छस् त? रुपियाँ पैसा गहना आफ्नै सांसारले, त्यसको बदलामा पिङ्कीलाई सधैँ सधैँको लागि बिर्सिदे। चुप लाग, पुगेन? अरू थपिदिउ? एकातिर पिङ्कीलाई राखेर अर्कोतिर गहना रुपियाँ पैसा जोखिदिउ। चुप लाग, धनीहरूको संस्कारमा खरिद बिक्री गर्ने चलन होला, तर हामी गरिबहरूमा हुँदैन। कथनी र कर्नीमा फर्क हुन्छ मूर्ख। यो रुपियाँ लिस भने तेरो दर्शन तानले बची बची खान सक्छन्। सोच्नै पर्दैन। माया गर्नेहरूको लागि यो सम्पत्ति कागजको खोस्टा बराबर हो। म पिङ्कीलाई माया गर्छु र हाम्रो माया बिकाउमा छैन। दुई कौडीको औकात छैन। मेरो अगाडि मेरो छोरीलाई माया गर्छु भन्छ? म गोपीलाई माया गर्छु। तपाईँको धन सम्पत्तिले हाम्रो मायालाई तोड्न सक्नुहुन्न। पिङ्कीको बाउ भएको हुनाले यो थप्पडको जवाफ पाउनु भएन। तपाईँले ल्याएका यी भरौटे र खेलौनाहरूले हाम्रो प्रेममा केही असर पार्दैन। माया गर्नको लागि औकात छैन, मन चाहिन्छ, मन। विश्वास लाग्दैन भने सोध्नुहोस् पिङ्कीलाई। मलाई छोडिदिनुहोस्, म गोपी बिना बाँच्न सक्दिनँ। आजदेखि यो कोठाबाट एक पाइला पनि बाहिर टेकेको थाहा पाएँ भने मेरो रिभल्भरको गोलीले तँलाई सन्तान दिएर मार्छु। गोली हानेर मार्नु, म मर्न तयार छु, तर म गोपी बिना बाँच्न सक्दिनँ। चलाउनुहोस् गोली, चलाउनु। के सोचिरहनु भयो? मलाई थाहा छ तपाईँ मलाई गोली चलाउन सक्नुहुन्न र अब तपाईँ मलाई मार्न पनि सक्नुहुन्न। अब म पनि बाँच्न चाहन्छु। यो के गरेको तिमीले? यो के गर्दैछु? म बाँच्न चाहन्न आन्टी, म मर्छु। पिङ्की, तिमीलाई केही भइदिएको भए म अन्टुलाई के हुन्थ्यो तिमीलाई थाहा छ? तिमीले सोचेकी छौ म अहिले सबै कस्तो लागि बाँचेको छु? तिम्रो लागि। तिम्रो आमा बाबु भने पनि ड्याडी एकजना हुनुहुन्छ। ड्याडीले भने कुरा मानिदेऊ पिङ्की, मानिदेऊ। ड्याडीले भने कुरा मानिदेऊ पिङ्की, मानिदेऊ। म बुझ्छु पिङ्की तिम्रो बेथा, मैले बुझेकी छु। हेर, तिमीले अरूको लागि नभए पनि गोपीको लागि बाँच्नुपर्छ। गोपी तिमी बिना बाँच्न सक्दैन पिङ्की, बाँच्न सक्दैन। खोज्दा खोज्दा त हामी हैरान भयौँ। पिङ्की बहिनीलाई कहीँ फेला पार्न सकेनौँ।
कहाँ छौ तिमी बिन जीवन मेरो जुदो नाच जस्तो पाइला भसिँदै जान्छ चारतिर जस्तो तिमी बिना जीवन मेरो जिउँदो लाज जस्तो माया हाम्रो जही कही छाती भरी किन लाग्छ शङ्का मनमा भेट हुन्न कि फेरि यहाँ छु यहाँ दिमा जोखिने माया हाम्रो होइन समाजको बन्धन भित्र माया बाँधिँदैन सुन्छ दिमा जोखिने माया हाम्रो होइन समाजको बन्धन भित्र माया बाँधिँदैन कहाँ छौ तिमी बिन जीवन मेरो जिउँदो लाज जस्तो पाइला भसिँदै जान्छ चारतिर जस्तो तिमी बिना जीवन मेरो जिउँदो लाज जस्तो दुर्योधन बाबू श्रद्धा देवीको नयाँ बसाई पत्ता लाग्यो निकै वर्षपछि तिमीले एउटा मर्दले गर्ने काम गर्यो यस पटक श्रद्धा देवी हाम्रो हातबाट छुट्टिनु हुँदैन
श्रद्धा देवी तिम्रो जवानीलाई त टोलीमा चढाउन सकिन, त्यसैले बुढेसकालमा तिम्रो अर्थीलाई काम दिन हाजिर भएको छु। रातो कटाओ, यसलाई लगेर गाडीमा राख। आमा ओ, यो तिम्रो छोरो हो? अझै जिउँदो छ? द्वापर युगमा कृष्णको जन्म कंसलाई वध गर्न भएको थियो। यस युगमा तलाई खत्म गर्न यो कृष्णको जन्म भएको छ। दुष्ट दुर्योधन महाभारतको युद्ध रच्न सक्नेले अर्को महायुद्धको पनि सामना गर्न सक्छ। मूर्ख, सबलाई घिसारेर ल्याऊ र लगाइदेऊ घरमा आगो। पानी ला तपाईँ पानी। केटा हो, यो के गर्यो तिमीहरूले? गएर बेहोस भए जस्तो छ बिचारा। मैले त यसलाई कायल पो गर्नु भनेको थिएँ तिमीहरूलाई, यसरी बेहोसै पार्ने गरी कुट्नु भनेको थिएँ। श्रद्धा भाउजू, किन यस्तो दुर्दशा गराउनुहुन्छ भन्नुहोस् त? खुरुक्क कागजमा सही गरिदिए त सबै टन्टै सकिहाल्यो नि, होइन? फेरि तपाईँहरू सबैजनाले छुटकारा पनि त पाउनुहुन्छ। यो कागजमा सही नगरे दुर्योधनले तपाईँ चाहिँ छाड्ने छैन। अरू सबै चाँडो पाँचो म मिलाउँछु, सही गर्न। मेरो कुराको के विश्वास पुपु? पुपु, यसले अर्को षड्यन्त्र गर्दैछ। त्यो कागजमा सही नगर्नुहोस्। छुच्ची केटी, मैले त तिमीहरू सबैको भलाइको लागि नै यसो भनेको हुँ। श्रद्धा देवी, राम्रोसँग सोच। सही गर्यौ भने तुरुन्तै सबजना छुटकारा पाउँछ, होइन भने यहीँ सडेर मर्नु पर्छ। दुर्योधनले तिम्रो छोरोलाई होसमा आउन दिँदैन। सम्पत्तिको लागि आफ्नो छोरोको ज्यान किन फाल्छौ भन त? मेरो कसम पुपु, यो कागजमा सही नगर्नुहोस्। तपाईँले सही गर्नुभयो भने यिनीहरूले हामीलाई बाँकी छोड्दैनन्। ठिक छ, त्यसो भए काल पर्खेर बस, म गएँ। पिङ्की, पिङ्की लदुप्यो ल। ए पिङ्की आन्टी, फेरि आफ्नै घरमा म कैदी भएर बाँच्न चाहन्न। मलाई सहयोग गर्नुहोस्, म गोपीलाई भेट्न चाहन्छु आन्टी। तर पिङ्की, म तिम्रो लागि यो ढोका खुल्ला राखिदिनु बाहेक अरू केही पनि गर्न सक्दिनँ। आन्टी, तर ड्याडीले। तिमी मेरो चिन्ता नगर, तिम्रो खुसी नै मेरो जिन्दगी हो। तिमी मबाट स्वतन्त्र छौ पिङ्की। म पछाडिको ढोकाबाट गोदाम हुँदै जान्छु है त।
टाल्ने अझैसम्म जिउँदै थिए। हो बाउजू, मैले आफूले गरेको पाप धुन म अहिलेसम्म जिउँदैछु। म पापी हो बाउजू। फेरि के षड्यन्त्र गर्न आइस यहाँ? त पनि मेरो हस्ताक्षर लिन आइथ्यो होली छैन? होइन बाउजू, होइन। तपाईँ मलाई गलत नसोच्नुहोस्। मैले आफ्नो कर्मीको सजा पाइसकेको छु बाउजू। तपाईँ मलाई जे सजाय दिनुहुन्छ म त्यो पनि भोग्न तयार छु। तर त्योभन्दा अगाडि म तपाईँलाई यथार्थ कुरा सबै बताउँछु। पिङ्कीको आमालाई मार्ने मान्छेको नाम पनि बताउँछु। मैले अदालतमा किन झुटो बयान दिएँ त्यो पनि म तपाईँलाई बताउँछु बाउजू। के भने कुलङ्गार्नी? तँलाई मैले जिउँदो छाडेन बताउँछेस्? दुर्योधन, यदि मर्नु नै परेपछि सबै यथार्थ कुरा बताएर मर्छु। अरे गोपी, तर यो त पशुपतिमा भेटेको बाँसुरी बेच्ने केटो यही त हो नि। ठ्याक्कै गोपी त। अब तँलाई कसरी पनि बताउन सक्दैन। गद्दाराईमा थाहा हुनुपर्छ। दुर्योधनसँग गद्दारी गर्दाको परिणाम मृत्यु सिवाय अरू केही हुन सक्दैन। दुर्योधन, तैँले मलाई गद्दार भनेको? तैँले जो आफू गद्दार छ त्यसले अरूलाई गद्दार भन्ने? तैँले सम्पत्तिको लालचमा परेर आफ्नो मालिकसँग गद्दारी गरे। त्यही सम्पत्ति हत्याउन आफ्नो सती सावित्री जस्तो श्रीमतीको हत्या गरे। तँलाई म आज जिउँदो छोड्दिन दुर्योधन, तँलाई म आज जिउँदो छोड्दिन। तैँले मेरो दिदीको हत्या गरेको थिइस्, त्यसै गरी तँलाई पनि म आज मार्छु। दुर्योधन बाबु, यो तपाईँले के गर्नुभयो? यसले आफ्नो कर्मीको सजाय पाए काजी देखिहाल्नुभयो। आफ्नै घरभित्र दुश्मन बढ्छ। त्यसकारण जति सक्दो चाँडो सही गराएर श्रद्धा देवी र त्यसको सन्तानलाई पनि यसै गरी छन्को लगाउनु पर्छ। श्रद्धा देवी त कागजमा सही गर्न मन्जुर थिए दुर्योधन बाबु, तर त्यो केटी चलाकै छ, त्यसैले रोकिन्छ। यसको पनि उपचार मसँग छ। पहिले यो लासलाई ठेगान लगाउनु, अनि त्यो केटीलाई यहाँ छाडेर श्रद्धा देवी र त्यसको छोरोलाई फ्याक्ट्रीको गोदाममा लिएर जानु। म त्यहीँ आउँछु। चाँडै हस्। श्रद्धा देवीलाई तिम्रो ड्याडीले थुनेर राख्नु भएको छ। अनि के श्रद्धा देवीसँग बाँधिएको केटोको अनुहार मसँग मिल्छ रे? त्यसो भए त्यो पक्का पनि कृष्ण हुनुपर्छ। एकदम समय कम छ गोपी, तिमी जाँदै गर, म प्रहरीलाई लिएर आउँछु। म पर्न तयार छु, तर तेरो त्यो कागजमा म सही गर्दिन। या प्रिया आइमाई, अब पनि म तँलाई कुटेर आफ्नो समय किन खेर फाल्थे? काजी कृष्णको दुईटै आँखा निकाल्थे। जे आदेश हजुर। तँलाई होइन, तेरो छोरोलाई।
मलाई आवाज छैन श्रद्धा, हस्ताक्षर चाहिन्छ। तिमीहरूले देख्यौ एउटा छोरोको पीडा उसकी आमाले मात्र बुझ्न सक्छ। पहिले नै मान्नु पर्ने नि भाउजू, यो सब रणाको मचिँदैन थियो। तपाईँले नि यहाँनिर सही गर्नुपर्छ। लिनुहोस्। ल ल ल ल ल यहाँनिर। आमा, तँलाई सम्पत्तिको माया होला मूर्ख। तेरी आमालाई त तेरो माया। बधाई छ दुर्योधन बाबु। एउटा कृष्णलाई वध गर्दैमा विजयको घमण्ड नगर दुर्योधन। तेरो अगाडि मृत्युको सन्देश लिएर कृष्णको प्रतिरूप गोपी खडा छ। गोपी? कृष्ण? यो मलाई शाबास केटा हो। यसलाई कसेर समातेर राख्ने, हलचल गर्न नपाओस्। दुर्योधन बाबु, श्रद्धा देवीको हस्ताक्षर पनि हाम्रो हातमा छ। अहिले सबै अपराधीहरू हजुरको कैदमा छन्। अब यिनीहरूको फैसला पनि हजुरले गरिदिनु पर्यो नि। यिनीहरूको फैसला मेरो अदालतले मृत्युको फैसला गर्छ। सबभन्दा पहिले यो चामलमा मिसिन आएको ढुललाई मार्नुपर्छ। के गर्यो तिमीले? तपाईँको नाताले मैले वर्षौँदेखि चलिरहेको थिएँ भैया साहब। आज तपाईँलाई सुम्पिँदैछु भैया साहब। मैले तिम्रो कुरा बुझिनँ। गोपी तपाईँकै छोरो हो भैया साहब। आजभन्दा 20 वर्ष अगाडि आज जस्तै शिवरात्रिको दिन थियो। भैया साहब, मेरो घर जाऊ। बेहोस हुनुभए जस्तो छ। दुवै छोरा भएछन्। साक्षात् नारायणको अवतार। कसैलाई एउटा छैन, कसैलाई दुईटा। एउटा बच्चालाई मैले राखेँ भने बुढेसकालमा सहारा हुन सक्छ। हो भैया साहब, मैले तपाईँबाट चलिरहेको छोरा यही हो। कृष्ण, यो पनि सृष्टिको एउटा अनौठो चमत्कार रहेछ कि हामी दुई दाजु भाइ रहेछौँ। दाजु नेपाली बुढी, अब त मलाई माफ गरिदे छोरा, मलाई माफ गरिदे।
नेपाली बुढी आमा पशुपतिनाथ के चक्र भी होती तो रक्षा करो प्रभु, रक्षा करो। दुर्योधन हो, मेरो नाम दुर्योधन हो। कौडा खेल्न नजाने पनि पासा खेलेको हेर्ने खेलाडी भाइ हुँ। आज मेरो हातमा कौडा र पासा दुवैको दाउ परेको छ। रक्षा करो। देवेन्द्रको सबै सन्तानको मृत्यु मेरै हातबाट हुन लेखेको रहेछ। मृत्यु हाम्रो होइन दुष्ट, तेरो आएको छ। पशुपतिनाथ रक्षा करो। पशुपतिनाथ त के, साक्षात् शिवजी प्रकट भएर आयो भने पनि तिमीहरूको मृत्यु टाल्न सक्दैन। तिमीहरूको मृत्यु अवश्यम्भावी छ। भाग्यो। तिमी यहाँ सम्हाल, म गएँ। राधा कहाँ छ? भन्छ राधा दुर्योधनको घरमा चाहिँ। निर्धार बस्थे अलि अघिसम्म त द्वापर युगको दुर्योधन बनेर कौडा पासा दुवैको दाउ लिएर बसेको थिए। अब अहिले भान कहाँ गए ती सब तेरा दाउहरू? मेरो कुनै दाउ छैन। तेरो कुनै दाउ छैन, चिता गरिदिन्छु। तेरो कुनै दाउ छैन। यति चाँडो आफ्नो हैसियतमा आइसकिस् पापी। म दुर्योधन र शकुनले रचेको आधुनिक महाभारतको अन्त यही गरिदिन्छु। दुर्योधन छोरा, तिमी ठिक त छौ? आमा, कलियुगको दुष्टको आज अन्त भयो। भगवानले त्यसलाई सजाय दिए। श्रद्धा, म तिम्रो लोग्ने देवेन्द्र, म मरेको छैन श्रद्धा। हो श्रद्धा, मैले तिमीलाई कहीँ फेला नपारेपछि यो रूप धारण गर्नु परेको हो। गोपी, कृष्ण,
यी तपाईँका छोरा हुन् जुम्ला दाजुभाइ। जुम्ल्या तर श्रद्धा मेरो कुखबाट 2वटा सन्तानले जन्म लिएका रहेछन्। गोपीलाई नेपालीले चोरेर राखेछे। भगवानको लीला अपरम्पार छ। वर्षौंदेखि अलग रहेको हाम्रो परिवारको आज मिलन भयो। आमा, यो सबै पशुपतिनाथको कृपा हो। धन्य छ पशुपतिनाथ तिम्रो।